हेलो सम्पूर्णमा नमस्कार। म नीलकण्ठ रेग्मी, म्यानेजिङ डिरेक्टर अफ नासा इन्जिनियरिङ कन्सल्टेन्सी। र आज चाहिँ यो भिडियो बनाउनुको मुख्य उद्देश्य चाहिँ नासा इन्जिनियरिङको चाहिँ एउटा मास्टर की सफ्टवेयर तयार भएको छ, जुन चाहिँ हाम्रो तीनटै प्लेटफर्ममा पीसीमा, एन्ड्रोइड फोनमा र आइओएस तीनटै प्लेटफर्ममा चल्ने खालको चाहिँ एउटा सफ्टवेयर तयार भएको छ। र त्यसको चाहिँ इन्ट्रोडक्सन र त्यसलाई चाहिँ कसरी युज गर्ने भन्ने बारेमा चाहिँ यो भिडियो मैले तयार गरिरहेको छु। ओके, सबभन्दा सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईको यस्तो खालको एउटा नासा मास्टर की भन्ने यस्तो खालको एउटा सफ्टवेयर चाहिँ तपाईलाई मेलमा आएको हुन्छ। तपाईले चाहिँ यसलाई एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ कुनै सफ्टवेयरको माध्यमबाट। 7zip छ मसित, मैले 7zip बाट एक्सट्र्याक्ट गरेँ। तपाईसित विन्ड्रायर छ भने विन्ड्रायरबाट पनि एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईले यसलाई एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ र एक्सट्र्याक्ट गरिसकेपछि यस्तो खालको आउँछ र यसलाई चाहिँ तपाईले कपी गरेर यसरी कपी गरेर चाहिँ डेस्कटपमा राख्नुपर्ने हुन्छ, जुन कि मैले पहिले नै राखिसकेको छु। र यसलाई चाहिँ मैले ओपन गर्छु। यो भित्रको चाहिँ कुनै पनि कम्पोनेन्टलाई तपाईले डिलिट गर्न मिल्दैन। डिलिट गर्नुभयो भने तपाईको सफ्टवेयरले राम्रोसित काम गर्दैन। र यहाँ भित्र छ नासा मास्टर की सफ्टवेयर भन्ने छ एउटा। यसमा चाहिँ डबल क्लिक गर्ने हो भने यहाँनिर यस्तो खालको एउटा प्लेटफर्म खुल्छ। तपाईले यसलाई चाहिँ सुरुमा पढ्नु होला, यहाँ लेखिएका कुराहरूलाई पढ्नु होला। यहाँ सम्पूर्ण कुराहरू लेखिएको छ, यसलाई पढ्नु होला। र पढिसकेपछि यहाँ न्यू क्लाइन्ट रजिस्टर भनेको छ, तर यो चाहिँ न्यू स्टाफ रजिस्ट्रेसन हो। तपाईँ भाटामा यो सफ्टवेयर आउने बेलासम्म चाहिँ यो स्टाफ भएर आएको हुन्छ। यसमा चाहिँ तपाईले यदि कुनै स्टाफले चाहिँ नयाँ जोइन गर्नुभएको छ, भर्खरै जोइन गर्नुभएको छ भने चाहिँ यसमा रजिस्टर गर्नुपर्ने हुन्छ। अब यसमा रजिस्टर गर्नको लागि अलरेडी भइराखेको स्टाफले रजिस्टर गरिदिन पनि मिल्छ र यो सफ्टवेयर चाहिँ उहाँहरूलाई तपाईले म्यानुअली प्रोभाइड गरेर चाहिँ रजिस्टर गर्न लाउन पनि सक्नुहुन्छ। यदि तपाईले उहाँहरूलाई रजिस्टर गरिदिनु भयो भने पनि केही फरक पर्दैन। उहाँको सम्पूर्ण डकुमेन्टहरू रजिस्टर गरिदिनु भयो भने हामी हेरेर चाहिँ उहाँलाई उहाँको मेल एड्रेसमा यो सफ्टवेयर मेल गरिदिइ नै हाल्छौँ। यो सफ्टवेयर कम्प्युटरमा चल्ने सफ्टवेयर र मोबाइलमा चल्ने सफ्टवेयर दुईटै सफ्टवेयर चाहिँ हामी मेल गरिदिन्छौँ। मेल गरिसकेपछि उहाँहरूले मेलबाट पनि युज गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ सुरुमा न्यू क्लाइन्ट रजिस्टरबाट जाउँ। न्यू स्टाफ रजिस्ट्रेसन। स्टाफ रजिस्ट्रेसन भनेको छ स्टाफको नेम, फादर नेम, पर्मानेन्ट एड्रेस, टेम्पोररी एड्रेस र उहाँहरूको फाइलहरू, नागरिकताको फोटोकपीहरू हुनसक्छ होइन। अनि त्यसै गरी उहाँहरूको एजुकेसनल सर्टिफिकेटहरू यहाँ चाहिँ एड गरेर तपाईँहरूले चाहिँ अपलोड गरिदिनु पर्ने हुन्छ। र यो सबमिट गरिसकेपछि चाहिँ हामी बाटामा चाहिँ आउँछ र आइसकेपछि हामी त्यसलाई चाहिँ रेस्पोन्स गर्छौँ। ओके, अब लागौँ। तपाईँले सुरुमा यो सफ्टवेयर आफ्नो मोबाइलमा हालिसकेपछि, पीसीमा अथवा मोबाइलमा हालिसकेपछि के गर्ने भन्दाखेरि यसलाई कसरी चलाउने भनेर इन्ट्रोडक्सन भिडियो यहाँ दिएको छ। यो भिडियोको सहायताले पनि तपाईँले चाहिँ यसलाई युज गर्न सक्नुहुन्छ। यो गर्ने बित्तिकै तपाईँको लिङ्क चाहिँ भिडियो लिङ्कबाट चाहिँ भिडियो चल्न थाल्छ। र अब जाउँ लगइनतर्फ। अब लगइनको लागि तपाईँ यदि अलरेडी स्टाफ भइसक्नु भएको छ, न्यू स्टाफ रजिस्ट्रेसनमा तपाईँको रजिस्टर भइसकेको छ र तपाईँले यो सफ्टवेयर पाइसक्नु भएको छ भनिसकेपछि लगइनको आइडी पासवर्ड पनि तपाईँलाई मेलमै आएको हुन्छ। र यो सफ्टवेयर चाहिँ तपाईँले कसैलाई पनि सेयर गर्न पाउनुहुन्न। तपाईँले पर्सनल रूपमा चलाउनु पर्ने हुन्छ। तपाईँले जतिवटा पीसीमा पनि चलाउन सक्नुभयो, तर त्यो चाहिँ तपाईँले मात्रै युज गर्नुपर्ने हुन्छ। यसको आइडी पासवर्ड चाहिँ तपाईँले कसैलाई पनि दिन पाउनुहुन्न। यहाँ सबै कुराहरू लेखिएको छ। ओके, अब लगइनबाट जाउँ। लगइनमा क्लिक गर्ने बित्तिकै तपाईँको एउटा लगइन फर्म खुल्छ। अब मेरो यहाँ छ आइडी, यो सबमिट गर्ने बित्तिकै यहाँ एउटा साइट खुल्छ। साइटको लिङ्क आउँछ। लिङ्कमा क्लिक गरिसकेपछि हाम्रो सफ्टवेयर चाहिँ खुल्छ। र यो खुलिसकेपछि तपाईँले रजिस्टर गरिसक्नु भयो। तपाईँ यदि रजिस्टर हुनुहुन्छ भने तपाईँले के काम गर्ने हो, तपाईँलाई कुन चाहिँ सेक्टरमा एड गर्ने हो त्यो चाहिँ बोर्ड मेम्बरहरूले एड गरिसक्नु भएको हुन्छ। र तपाईँले सुरुमा चाहिँ आफ्नो काम हेर्न सक्नुहुन्छ। यहाँनिर सी योर जब एन्ड टास्क एन्ड इन्टरेक्ट भनेको छ। यसमा क्लिक गर्ने हो भने
यहाँनिर चाहिँ तपाईँको कुन रुम छ, नासाको कुन रुम छ, त्यो नासा कन्भर्सेसन भनेको छ। नासा कन्भर्सेसनमा चाहिँ तपाईँले कन्भर्सेसन, अब यो धेरै रुमहरू हुनसक्छ, तपाईँलाई सबै रुममा एड नहुनु भएको पनि हुनसक्छ। तपाईँलाई कुन रुममा एड भएको छ त्यहाँ गएर चाहिँ अब यहाँनिर तपाईँले कसैसित केही कुरा सोध्न पर्यो, यदि तपाईँसित रिलेटेड प्रोजेक्टको लागि चाहिँ तपाईँलाई केही डाउट भयो भने तपाईँले कसलाई सोध्ने हो, आफ्नो प्रोजेक्ट म्यानेजर अथवा एड द रेट गरेर भएको चाहिँ, अब सपोज मैले चाहिँ नासालाई नै सोध्न पर्यो भने @work.nasa यो हानिसकेपछि नासा इन्जिनियरिङ यस्तो खालको फर्म आउँछ र तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ। यो भइसकेपछि चाहिँ तपाईँको ट्याग हुन्छ, उहाँलाई पनि ट्याग हुन्छ र अन्य कुनै साथीहरू यो रुममा भएको साथीहरूले पनि तपाईँलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ है। अब यहाँनिर नासा टास्क भनेको छ, यो चाहिँ तपाईँकोमा सेम एड नहुन पनि सक्छ, यही रुममा चाहिँ तपाईँ एड नहुनु भएको पनि हुनसक्छ। अन्य कुनै रुमहरू हुन्छ जुन रुममा पनि कन्भर्सेसनको लागि र टास्कको लागि चाहिँ छुट्टा छुट्टै प्लेटफर्म बनाइएको हुन्छ। त्यसमा चाहिँ तपाईँले नासा टास्कमा गएर हेर्ने हो भने तपाईँलाई यहाँ असाइन गरिएको यहाँ टास्क भन्ने छ, टास्कमा गएर हेर्ने हो भने तपाईँको नासा इन्जिनियरिङबाट दण्डपानी आचार्य होइन उहाँको चाहिँ स्ट्रक्चर गर्नुपर्ने छ भनेर चाहिँ असाइन गरेको छ। अब यदि यो मेम्बर चाहिँ चेन्ज हुनु पनि सक्छ है, यसरी चाहिँ चेन्ज हुन पनि सक्छ, तपाईँलाई असाइन गरिएको हुन्छ। अब यहाँ मैले सपोज एउटा नयाँ टास्क मैले यहाँनिर क्रिएट गर्छु, एड रुम टास्क। टास्कको टाइटल छ एबिसी मोडलिङ। अब यो टास्क चाहिँ अब यहाँ गर्ने के हो होइन, बनाउनु होला, अथवा केही आउँछ तपाईँलाई। र डेडलाइन चाहिँ 17 तारिकको लागि चाहिँ डेडलाइन, र टाइम चाहिँ बेलुका 5 बजेसम्मको लागि भनेर तपाईँलाई यसरी सेट गरिदिएको हुन्छ। र असाइनमा चाहिँ अहिले नीलकण्ठ रेग्मीलाई नासाले असाइन गर्दैछ भनिसकेपछि यो एड गरिदिएपछि यहाँनिर यसरी आउँछ। तपाईँले चाहिँ यो डेडलाइनभित्र चाहिँ यो कामलाई सघाउनु पर्ने हुन्छ। यदि तपाईँलाई यसमा चाहिँ केही समस्या भएको खण्डमा चाहिँ तपाईँले यहाँ कन्भर्सेसनमा गएर यहीसित रिलेटेड कन्भर्सेसन हुन्छ, यसमा गएर चाहिँ कुरा गर्न सक्नुहुन्छ है त। यो टास्क चाहिँ तपाईँले कम्प्लिट गरिसक्नु भए पछाडि चाहिँ तपाईँले यहाँनिर टिक साइन आउँछ, यहाँनिर माउस कर्सर लिएर जाने हो भने टिक साइन आउँछ। यो टिक साइनमा क्लिक गरेर यसलाई कम्प्लिटेड गर्न पनि सक्नुहुन्छ। कम्प्लिट गर्ने बित्तिकै यो आफै घर हटिहाल्छ। अथवा चाहिँ तपाईँले यसलाई चाहिँ भ्याउनु भएको छैन, तपाईँले आदि काम गर्नुभयो र आदि काम चाहिँ अरू कसैले गर्नुपर्ने छ भने चाहिँ तपाईँले चाहिँ यसलाई आदि काम अरू कसैले गर्नुपर्ने छ भने चाहिँ यहाँनिर अरू कसैलाई चाहिँ अब जस्तो कि अब नासा इन्जिनियरिङले चाहिँ मलाई असाइन गरेको थियो अघि, र अब मैले चाहिँ फेरि नासालाई अथवा अरू अन्य कुनै साथीहरू तपाईँको यो रुममा हामीले एड गरेका हुन्छौँ, एड गरेका साथीहरू चाहिँ यहाँ देखिनु भएको हुन्छ। अहिले चाहिँ यति 2 जना मात्रै एड हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि 2 जना मात्रै आएको हो। र अहिले फेरि म नासा इन्जिनियरिङलाई नै असाइन गरिदिन सक्छु र फेरि उहाँलाई नोटिफिकेसन गइहाल्छ। गुगल च्याट मोबाइलमा इन्स्टल गर्नुभएको छ भने उहाँलाई अटोमेटिक नोटिफिकेसन गइहाल्छ र उहाँले त्यसलाई खोलेर फेरि काम गर्न हेर्न सकिहाल्नुहुन्छ, तपाईँसित कन्सल्ट गरिहाल्नुहुन्छ। अब सुरुमा चाहिँ यो कुरा हेर्नु पर्यो र यो कुरा हेरिसकेपछि यहाँ विभिन्न कुराहरू छ। अब यहाँ प्रोजेक्ट्स भनेको छ, प्रोजेक्ट्सभित्र चाहिँ अब हाम्रो यहाँ कुन प्रोजेक्टभित्र तपाईँले काम गर्दै हुनुहुन्छ तपाईँ त्योभित्र मात्र जानु होला, त्योभन्दा अरू कुनै बटनमा चाहिँ तपाईँले क्लिक गर्ने कोसिस नगर्नु होला। अब तपाईँले म्युनिसिपल ड्रइङ गर्दै हुनुहुन्छ भने म्युनिसिपल ड्रइङको प्रोजेक्ट चाहिँ तपाईँलाई असाइन गरिएको छ भने तपाईँले चाहिँ म्युनिसिपल ड्रइङमा जान सक्नुहुन्छ। म्युनिसिपल ड्रइङमा गएर कालिका म्युनिसिपालिटी र भरतपुर मेट्रोपोलिटन सिटी भनेको छ। अब कालिका म्युनिसिपालिटीमा तपाईँलाई अघि अब यहाँ कालिका म्युनिसिपालिटीको कुन चाहिँ वार्डको काम गर्दै हुनुहुन्छ तपाईँले, सपोज म वार्ड नम्बर 6 को काम गर्दैछु भनिसकेपछि मैले वार्ड नम्बर 6 को लिङ्कमा क्लिक गर्छु र वार्ड नम्बर 6 को लिङ्कमा क्लिक गरिसकेपछि वार्ड नम्बर 6 मा चाहिँ हाम्रो कतिजना क्लाइन्टहरू हुनुहुन्छ। तपाईँको नयाँ क्लाइन्ट रजिस्टर गरिसकेपछि यहाँनिर अटोमेटिक आउँछ। त्यसमा म अघि नै फेरि एकछिनपछि जानेछु। अघि चाहिँ हामीले सुरुमा न्यू स्टाफ रजिस्ट्रेसन गरौँ, त्यसै गरी क्लाइन्टको पनि रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। क्लाइन्टको रजिस्ट्रेसन गरिएको हुन्छ, कसैले गरिदिएको हुन्छ, अथवा तपाईँले गर्नु पर्यो भने पनि कसरी गर्ने भनेर चाहिँ फेरि भिडियोमा अहिले आइ नै हाल्छ। र यदि तपाईँलाई चाहिँ अरुण गोले भन्नेको फाइल चाहिँ
तपाईँले गर्नु छ भने यो फाइलको लिङ्क खुल्छ र यसलाई चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गरिसकेपछि यसरी डाउनलोड गर्न सक्नुहुन्छ माथिबाट र डाउनलोड यहाँनिर डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि तपाईँले के गर्ने भनेर फेरि एकछिनपछि आउँला है त। यसरी चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ र ब्याक टु मेन मेनु अथवा ब्याक टु प्रिभियस मेनु। प्रिभियस मेनु भन्यो भने यो खुल्ने भयो, मेन मेनु भनेको अगाडिको होम स्क्रिनवाला मेनु खुल्ने भयो। त्यसै गरी रोड प्रोजेक्ट विभिन्न प्रोजेक्टहरूको लागि पनि यही नै छ। जिआइएस प्रोजेक्ट गरिदिनुहुन्छ तपाईँ भने जिआइएस प्रोजेक्टको लागि पनि प्रोसेस यही नै हो। जिआइएसमा तपाईँले कसको जिआइएस प्रोजेक्ट गरिदिनुहुन्छ त्यो फाइललाई चाहिँ डाउनलोड गरेर काम गर्नुपर्ने हुन्छ। यदि तपाईँ डिपिआरसित रिलेटेड कामहरू गर्दै हुनुहुन्छ भने बिल्डिङको डिपिआर गर्दै हुनुहुन्छ भने कुन बिल्डिङको डिपिआर गर्दै हुनुहुन्छ यहाँनिर आइसकेको हुन्छ। यहाँबाट चाहिँ फाइल डाउनलोड गरेर तपाईँले काम गर्नुपर्ने हुन्छ। अब मेन मेनुमा जाउँ। मेन मेनुमा गइसकेपछि प्रोजेक्ट्स भन्ने ट्याब हामीले सकायौँ। अब यसै गरी तपाईँको डाटा सबमिसन भनेको छ। यो चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट ट्याब हो। यसमा क्लिक गर्ने बित्तिकै तपाईँको यहाँनिर न्यू क्लाइन्ट रजिस्ट्रेसन, साइट रिपोर्ट, बिल सबमिसन र प्रोजेक्ट फाइल अपलोड र यसै गरी विभिन्न ट्याबहरू यहाँ अटोमेटिक अपडेट हुँदै पनि जान्छ। कम्पनीको पोलिसी अनुसार हामीलाई के जरुरत हुन्छ यो यहाँ अटोमेटिक अपडेट हुँदै जान्छ। यसको चाहिँ तपाईँले अपडेट लिइराख्नु पर्दैन, यो आफै अपडेट हुन्छ। आफै अपडेट भइसकेपछि तपाईँले भोलिपल्ट खोल्दाखेरि अथवा एकछिनपछि काटेर खोल्दाखेरि यो आइसकेको हुन्छ है। त्यसै गरी अब तपाईँले सुरुमा तपाईँ अफिसमा हुनुहुन्छ, कोही क्लाइन्ट आउनुभयो, क्लाइन्टले डकुमेन्ट सबमिट गर्नुभयो भने तपाईँले सुरुमा चाहिँ न्यू क्लाइन्ट रजिस्ट्रेसनमा गएर नयाँ क्लाइन्टलाई चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। नेम अफ क्लाइन्ट, एड्रेस, कन्ट्याक्ट नम्बर र उहाँको डकुमेन्टहरू। डकुमेन्ट उहाँले सबमिट गर्नुभएको बुकको अगाडिको कभर पेज, तपाईँले भर्नु भएको कभर पेज अगाडिको, अनि त्यसपछि गएर लाल पूर्जाको फोटोकपी, नागरिकताको फोटोकपी, नापी नक्सा, यो सबै चाहिँ तपाईँले मोबाइलबाट क्याम स्क्यानरबाट अथवा चाहिँ एडोबी स्क्यानर यस्ता स्क्यानरहरूबाट चाहिँ स्क्यान गरेर एड फाइल्स गरेर चाहिँ डकुमेन्टलाई चाहिँ पिडिएफ बनाएर अपलोड गर्नुपर्ने हुन्छ। र लास्टमा तपाईँले कसले अपलोड गराउनु भएको छ तपाईँको नाम लेखेर चाहिँ सबमिट गरिदिनु पर्ने हुन्छ। यसरी सबमिट भइसकेपछि अनि हामी चाहिँ अघि जुन ठाउँमा गएको थियौँ त्यहाँनिर चाहिँ उहाँको नाम र एउटा फाइल बनेर चाहिँ हामीले हालिदिएको बनाएर चाहिँ हालिदिएका हुन्छौँ र त्यसैलाई डाउनलोड गरेर चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। अब त्यसै गरी छ साइट रिपोर्ट। यदि तपाईँ कसैको साइटमा जानुभयो, कुनै चाहिँ काम कस्तो भइरहेछ भनेर हेर्नको लागि साइट भिजिटमा जानुभयो भने साइट रिपोर्टको लागि यहाँ फेरि छुट्टै बटन दिएको छ। साइट रिपोर्ट, नेम अफ साइट इन्जिनियर, तपाईँले आफ्नो नाम दिनु पर्यो, क्लाइन्टको नाम दिनु पर्यो र कुन मितिमा तपाईँ जानुभएको थियो, काम कस्तो भइरहेछ र साइटको पिक्चरहरूलाई पनि तपाईँले 3-4वटा पिक्चरहरू 5-6वटा पिक्चरहरू हुन्छ, त्यो पिक्चरहरूलाई चाहिँ कम्बाइन गरेर अनि त्यसपछि गएर तपाईँले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ अर्को पनि तपाईँलाई आउँदाखेरि एउटा बटन पनि एड भएर आएको हुन्छ। तपाईँ के कामको लागि हेर्न जानुभएको थियो, के काम भइरहेको थियो त्यहाँनिर भनेर पनि एउटा बटन आउँछ र त्यो बटनबाट त्यो बटन पनि तपाईँले फिलअप गर्नुपर्ने हुन्छ है त। ओके, साइट रिपोर्टको पनि सक्यो। अब बिल सबमिसन, तपाईँ अफिसमा बसिरहनु भएको छ, तपाईँले बिल काट्नुभयो। बिल काट्नुभयो भन्ने बित्तिकै तपाईँले चाहिँ त्यसको त्यो बिलको चाहिँ पिक्चर खिचेर फोटो खिचेर तपाईँले चाहिँ यहाँ बिल नम्बर, अनि त्यसपछि नेम अफ क्लाइन्ट, अनि त्यसपछि गएर साइन इन बिल, कसले साइन गरेको छ बिलमा उहाँको नाम, र त्यसै गरी नेम अफ अपलोडर, कसले यो फाइल अपलोड गरिरहेको छ, ड्यू अमाउन्ट छ कि छैन, उहाँले कति अमाउन्ट, अब यहाँ एउटा ट्याब अझै आउँछ कति अमाउन्ट पे गर्नुभयो र ड्यू छ कि छैन, र ड्यू छ भने कति छ, र बिलको फोटो खिचेर चाहिँ तपाईँले सबमिट गर्न सक्नुहुन्छ। ओके, यो भयो बिल सबमिसन। अब यो प्रोजेक्ट फाइल अपलोड भनेको छ। प्रोजेक्ट फाइल अपलोड भनेको चाहिँ के हो भन्दाखेरिमा तपाईँले अघि डाउनलोड गर्नुभयो, अघि अरुण गोले भन्नेको फाइल चाहिँ तपाईँले डाउनलोड गर्नुभयो। यो डाउनलोड गरिसकेपछि कसरी चाहिँ यसलाई एडिट गर्ने र कसरी सबमिट गर्ने, अब यो प्रोजेक्ट चाहिँ तपाईँलाई गर्न दिएको छ, तपाईँले डाउनलोड गर्नुभयो। डाउनलोड गरिसकेपछि यसलाई पनि एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। एक्सट्र्याक्ट अरुण गोले भनेर चाहिँ तपाईँले यहाँ एक्सट्र्याक्ट गर्नुहुन्छ। एक्सट्र्याक्ट गरिसकेपछि यो फाइललाई चाहिँ डिलिट गरिदिनु होला र अरुण गोलेभित्र गएर तपाईँले उहाँको ड्रइङमा चाहिँ एडिट गर्नुहुन्छ, के गर्नुहुन्छ, स्ट्रक्चरमा एडिट गर्नुहुन्छ, रिपोर्टमा एडिट गर्नुहुन्छ। अब यहाँ अहिले ड्रइङ मात्र रहेछ, तपाईँले चाहिँ ड्रइङमा एडिट गर्नुहुन्छ र ड्रइङमा एडिट गरेर फाइनल भइसकेपछि चाहिँ तपाईँ ब्याक गर्नुहुन्छ। फेरि यही अरुण गोले भन्नेलाई अघिको जिप फाइल चाहिँ तपाईँले डिलिट, यसलाई एक्सट्र्याक्ट गर्ने बित्तिकै त्यसलाई चाहिँ डिलिट गरिहाल्नुपर्छ र डिलिट गरिसकेपछि फेरि 7 जिपमा गएर अरुण गोले .zip गरेर चाहिँ तपाईँले जिप बनाउनुपर्छ र यो जिप बनाइसकेपछि फेरि यसलाई चाहिँ डिलिट गरिदिनुपर्छ। फेरि मिक्स म्याक्स हुन्छ र यसलाई चाहिँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। अब कसरी अपलोड गर्ने त भन्दाखेरिमा
हामी सिधै यहाँ छ इमेल एड्रेस। सुरुमा तपाईँको इमेल एड्रेस दिनु पर्यो, नेम अफ फाइल दिनु पर्यो, नेम अफ एडिटर दिनु पर्यो, त्यसपछि इज फाइल अल कम्प्लिट एन्ड रेडी फर सबमिसन। यो फाइल पुरै कम्प्लिट हो कि तपाईँले चाहिँ आर्किटेक्चर ड्रइङको मात्र काम गर्नुभयो र स्ट्रक्चर ड्रइङको काम चाहिँ बाँकी छ कि। यदि तपाईँले पुरै कम्प्लिट गर्नुभयो भनिसकेपछि चाहिँ तपाईँले यस गर्नु होला, होइन भने चाहिँ नो गरेर सबमिट गर्नु होला। सकेसम्म कम्प्लिट नभइकन तपाईँले सबमिसन नगर्नु होला। यदि तपाईँले चाहिँ आर्किटेक्चरको काम गर्नुहुन्छ, कसैले स्ट्रक्चरको काम गर्नुहुन्छ भने उहाँलाई चाहिँ म्यानुअली मेल गरेर यो काम चाहिँ गर्न लगाएर अनि त्यसपछि कम्प्लिट भइसकेपछि चाहिँ सबमिसन गर्दाखेरि राम्रो हुन्छ है त। इफ फाइल इज नट कम्प्लिटेड हुम सुड क्यारी दिस फाइल फर कम्प्लिट। यदि तपाईँले कम्प्लिट गर्नु भएको छैन भने यो चाहिँ कसले कम्प्लिट गर्ने हो उहाँको नाम मेन्सन गरेर चाहिँ तपाईँले अब यो फाइललाई चाहिँ यसरी यहाँ एड फाइल्स भन्ने छ, एड फाइल भन्ने छ, सेलेक्ट फ्रम यो डिभाइस गरेर अरू गोलेलाई चाहिँ तपाईँले यसरी यहाँनिर अपलोड गरेर यसरी अपलोड गरेर अनि त्यसपछि सबै थोक भनौँ पहिला मेरो आइडी दिन्छु। नेम अफ फाइल बोले, नेम अफ एडिटर त्यसै गरी नो अथवा कम्प्लिटेड लेख्न सक्नुहुन्छ। कम्प्लिटेड लेख्न सक्नुहुन्छ, यो एस्ट्रिक साइन छ, यो चाहिँ तपाईँले कम्पलसरी भर्नु नै पर्ने हुन्छ। त्यो भएको कारणले चाहिँ कम्प्लिटेड लेख्न सक्नुहुन्छ र सबमिट गर्न सक्नुहुन्छ। सबमिट गरिसकेपछि तपाईँको यो रेस्पोन्स हेज बिन रेकर्डेड भनेर आउँछ र यसलाई चाहिँ तपाईँले कार्ड दिनु सक्नुहुन्छ र ब्याक टु मेन मेनुमा जान सक्नुहुन्छ। र त्यसै गरी अन जब ट्रेनिङ, हामीसित ओजिटी ट्रेनिङमा जोडिएको स्टुडेन्टहरूको लागि चाहिँ हामीले भिडियोहरू, लेक्चर भिडियोहरू चाहिँ अपलोड गर्छौँ। अटोक्याडको, स्केचअपको, एस्ट्रोडिटिएम, त्यसै गरी जिआइएस, इट्याप्स, सेपको लेक्चरहरू चाहिँ हामी प्रोभाइड गर्छौँ। अरू पनि लेक्चरहरू प्रोभाइड गर्ने भन्यौँ भने त्यो ट्याबहरू पनि अटोमेटिक यहाँनिर हामी थप्दै लान्छौँ। त्यसको लागि पनि तपाईँले फेरि सफ्टवेयरलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुँदैन, यसैलाई नै फेरि ओपन गर्दाखेरि तपाईँको अटोमेटिक अपडेट आइ नै हाल्छ। ओके, ब्याक टु मेन मेनुमा जाउँ। र त्यसै गरी सफ्टवेयर डाउनलोड, यदि तपाईँ अब पहिलोचोटि चलाइरहनु भएको छ, तपाईँको कम्प्युटरमा कुनै पनि सफ्टवेयर यदि छैन भने चाहिँ तपाईँले यहाँनिर गएर सफ्टवेयरहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँलाई अटोक्याड चाहियो, यहाँ भर्जन लेखिदिएको हुन्छ, 2007 को अटोक्याड चाहियो भने सिधै तपाईँको यहाँबाट चाहिँ लिङ्क खुल्छ र यो लिङ्कबाट चाहिँ तपाईँले यहाँनिर गएर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि इन्स्टल गर्न सक्नुहुन्छ है। केही समस्या पऱ्यो भने तपाईँले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। यहाँ धेरै तपाईँलाई चाहिने मोर देन इनफ सफ्टवेयर चाहिँ हामीले प्रोभाइड गरेका छौँ, यसलाई चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। ओके, अब कोर्स एन्ड ह्यान्डबुक भनेको छ होइन। कोर्स एन्ड ह्यान्डबुक भनेको चाहिँ तपाईँले डिजाइन गर्दै गर्दाखेरिमा तपाईँलाई कोडहरू चाहिन्छ, ह्यान्डबुकहरू चाहिन्छ, कुनै पनि रिफरेन्सहरू चाहिन्छ होइन। त्यसको लागि चाहिँ कोड एन्ड ह्यान्डबुक भन्ने अप्सन छ। यसमा गएर हेर्नुभयो भने अहिले धेरै कोडहरू अपलोड भएको छैन, यो यहाँ अपलोड हुने बित्तिकै आफै तपाईँकोमा अपडेट आइहाल्छ, यसलाई टेन्सन लिनु पर्दैन। जस्तो कि अब तपाईँलाई चाहिँ एनबिसी 205बाट तपाईँले डिजाइन गर्दै हुनुहुन्छ भने यो कोडको लिङ्कमा गएर तपाईँले यसलाई चाहिँ यहीँबाट स्टडी गर्न पनि सक्नुहुन्छ। यहीँबाट यसरी पिडिएफ सिधै खुल्ने भएको कारणले यसलाई यहीँबाट स्टडी गर्न पनि सक्नुहुन्छ। नभए यसलाई चाहिँ म डाउनलोड गरेर राख्छु भनेर डाउनलोड गरेर राख्नु पनि सक्नुहुन्छ। र यो काम भइसकेपछि यसलाई चाहिँ क्यान्सल गरेर गरिदिन सक्नुहुन्छ है त। कोड एन्ड ह्यान्डबुक भयो। अब कन्भर्ट अटोक्याड फाइल टु लोअर भर्जन, यदि तपाईँसित अटोक्याड चाहिँ 2007 मोडलको चाहिँ अटोक्याड छ र तपाईँलाई चाहिँ 2018 को 20 को फाइलहरू आयो भनिसकेपछि तपाईँले चाहिँ यसलाई चाहिँ अब कन्भर्ट गर्नुपर्ने हुन्छ। यतिकै त तपाईँकोमा चल्दैन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ तपाईँले कन्भर्ट गर्नुलाई यहाँनिर क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर क्लिक गरिसकेपछि चाहिँ तपाईँको डिडब्लुजी डिएक्सएफ कन्भर्टर भन्छ। अब तपाईँले डिडब्लुजीबाट डिडब्लुजी नै कन्भर्ट गर्ने हो, त्यो भएको कारणले गर्दाखेरि अब अटोक्याड भर्जन सोध्छ यसले 2007 गरिदिनु, यहाँनिर सेलेक्ट फाइल गरेर फाइल अपलोड गरिदिनु, त्यसपछि डाउनलोड गर्नु, यो पनि भइ नै हाल्छ। त्यसपछि चाहिँ डाउनलोड स्ट्रक्चरल डिजाइन सिट भनिएको छ। तपाईँलाई यदि स्ट्रक्चरल इलिमेन्टको स्ट्रक्चर एनालाइसिस गरिसकेपछि रिपोर्ट तयार गर्नको लागि चाहिँ डिजाइन सिटहरू चाहिन्छ, जस्तो वाटर ट्याङ्कको डिजाइन गर्नु पऱ्यो, एक्सेल सिट छैन, फुटिङको डिजाइन गर्नु पऱ्यो, बिमको डिजाइन गर्नु पऱ्यो, स्ट्याबिङको डिजाइन गर्नु पऱ्यो भने तपाईँले चाहिँ यहाँनिर गएर डिजाइन सिट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यो डिजाइन सिट चाहिँ तपाईँले कसैसित पनि सेयर गर्न पाउनुहुन्छ है त। यसलाई चाहिँ यत्तिकै एडिट नगर्नु होला, यसलाई चाहिँ डाउनलोड गर्नु होला।
सुरुमा हरेक प्रोजेक्टको लागि छुट्टा छुट्टै डाउनलोड गर्नु होला, नत्र चाहिँ यो फाइल फेरि क्र्यास हुन सक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ प्रत्येक प्रोजेक्टको लागि डाउनलोड गरिसकेपछि तपाईँको यो चाहिँ डाउनलोडमा गएर बसेको हुन्छ, ओके। यसरी चाहिँ अब तपाईँले रेक्टेङ्गुलर बिम डिजाइन गर्नु पर्यो, कोलम डिजाइन गर्नु पर्यो। सपोज म स्ल्याब डिजाइन गर्दैछु भनिसकेपछि यहाँनिर स्ल्याबमा क्लिक गर्ने बित्तिकै तपाईँको स्ल्याब डिजाइनको सिट खुल्छ। अब तपाईँले स्ल्याबको क्याटेगोरी हेर्नु पर्यो, भने यसरी चाहिँ तपाईँ इन्टेरियर प्यानल होइन, वान सर्ट एज डिस्कन्टिन्युस, वान लङ एज डिस्कन्टिन्युस, र फेरि अब यो हेरिसकेपछि फेरि अघिकै मेनुमा जानु पर्यो भनिसकेपछि यहाँ आइन्छ है त। अब ब्याक टु मेन मेनु, अब मेन मेनुमा जानु पर्यो भने ब्याक टु मेन मेनु गरेपछि तपाईँको अटोमेटिक काम भइहाल्छ। डिजाइन गर्नुहोस्, डिजाइन गरिसकेपछि यसलाई चाहिँ यसरी कपी गरेर कन्ट्रोल सी गरेर रिप्लेस गरेर हालिदिनुहोस्, बस यो काम पनि भइ नै हाल्यो। अब त्यसपछि छ स्केचअप स्टार्ट मोडलिङ। अब स्केचअप बोर्डले चाहिँ तपाईँको फ्री भर्जन पनि दिएको हुन्छ, जुन चाहिँ तपाईँले आफ्नो कम्प्युटरमा स्केचअप इन्स्टल नगरिकन इन्टरनेटको सहायताबाट चाहिँ स्केचअपको फ्री भर्जन पनि युज गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्ने बित्तिकै तपाईँको स्केचअपको चाहिँ फ्री भर्जन खुल्छ। मैले चाहिँ अलरेडी गरिसकेको छु, यसमा चाहिँ रजिस्टर गरिसकेको छु। यदि तपाईँ पहिलोचोटि क्लिक गर्दै हुन्छ भनिसकेपछि यसले रजिस्टर माग्न सक्छ। आफ्नो जिमेल आइडीबाट चाहिँ यसलाई रजिस्टर गर्नु होला, साइन इन गर्नु होला, र त्यो आइडी पासवर्ड चाहिँ सम्झिनु होला। सम्झिसकेपछि तपाईँको यो पनि भइ नै हाल्छ, यसलाई पनि केही टेन्सन हुँदैन है त। स्टार्ट मोडलिङ गरिसकेपछि अब तपाईँले यहाँनिर गएर चाहिँ मोडलिङ गर्न सक्नुहुन्छ है त स्केचअपको। यो चाहिँ पुरै वेब बेस्ड हुन्छ। यसलाई सेभ गरिसकेपछि अटोमेटिक सेभ हुँदै जान्छ र यसलाई चाहिँ तपाईँले डाउनलोड गरेर सेयर गर्न पनि सक्नुहुन्छ है त। यदि तपाईँको चाहिँ स्केचअपको काम चाहिँ तपाईँले हल्का फुल्का मात्र गर्नुपर्ने छ भने चाहिँ तपाईँले यसलाई चाहिँ कम्प्युटरमा इन्स्टल गरेर राख्नु पर्ने हुँदैन। यहीँबाट चाहिँ तपाईँले सबै कामहरू गर्न सक्नुहुन्छ। ओके, यसलाई लिभ गरिसकेपछि यो पनि भयो। अब यहाँनिर एडमिन पेज भनेको छ। एडमिन पेज भनेको चाहिँ यो बोर्ड मेम्बरहरूको लागि भन्दा पनि कार्य समिति जसले चाहिँ अफिस चलाइरहेको छ, अफिस म्यानेजमेन्ट हेरिरहेको छ, उहाँहरूको लागि हुन्छ यो चाहिँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब यसमा मैले क्लिक गर्छु, यो लगइन प्रोसेस चाहिँ म देखाउँदैन, यो जोसित रिलेटेड हुन्छ म उहाँहरूलाई मात्र सेयर गर्छु। ओके, तपाईँले एडमिन पेजमा आफ्नो लगइन गरिसकेपछि चाहिँ तपाईँको यो खुल्छ। अब यसमा चाहिँ के हेर्न सकिन्छ भन्दाखेरि फाइल सबमिसन। अब कोले फाइल सबमिट गराएको छ भनेर चाहिँ एडमिन म्यानेजरले हेर्ने कुरा हो यो चाहिँ। सुरुमा तलकै अप्सनबाट जाउँ, फाइल सबमिसन। अघि मैले अरुण गोलेको फाइल सबमिट गरेको थिएँ, यो आयो कि आएन है त, क्लिक गरेर हेरौँ है त। ओके, आइसकेको छ। नासा निलबाट यति बजेर यति मिनटमा नेम अफ फाइल अरुण गोले, नेम अफ एडिटर नीलकण्ठ रेग्मी छैन, कम्प्लिट भइसक्यो र फाइल पनि यहाँनिर छ है त। अरुण गोलेको फाइल पनि यहाँनिर आएको छ। अब यसलाई फेरि त्यहाँ लगेर अरुण गोलेको पुरानो फाइलमा लगेर रिप्लेस गर्ने काम चाहिँ म्यानेजरले गर्ने हो। यो चाहिँ म्यानेजरको लागि मात्रै हो है त। ओके, अब त्यसै गरी तपाईँको साइट रिपोर्ट तपाईँ गइसकेपछि पेस्ट गर्नुभएको रिपोर्ट हेर्नु पऱ्यो भने यहाँबाट चाहिँ रिपोर्टहरू हेर्न सकिन्छ, को गएको थियो होइन। यसमा चाहिँ पिक्चरहरू सबै पिडिएफहरू सबै पिडिएफ अपलोड गर्ने हो तपाईँले, र यो पिडिएफ चाहिँ हेर्नु मिल्छ, यहीँबाट हेर्न मिल्छ है त। अब स्टाफ रजिस्ट्रेसन तपाईँले रजिस्टर गर्नुभएको डकुमेन्टहरू अहिलेसम्म यहाँ कसैको पनि रजिस्टर भएको छैन। रजिस्टर गरेपछि त्यो पनि यहाँ आउँछ, र क्लाइन्ट रजिस्ट्रेसन पनि त्यसै गरी आउँछ, बिल सबमिसन रिपोर्ट पनि त्यसै गरी आउँछ। ओके, एडमिन पेजको काम पनि सक्यो। यो सफ्टवेयर चाहिँ जनरली तपाईँले यसरी चलाउने हो। र यो डाटा सबमिसनको लागि चाहिँ तपाईँको मेन कुरा चाहिँ यसमा तपाईँले चाहिँ ल्यापटपबाट अपलोड गरिरहँदाखेरि कहिले कस्तो समस्या हुनसक्छ। तपाईँ साइटमा जानुहुन्छ, मोबाइलबाट फोटो लिनुहुन्छ होइन, त्यसपछि फेरि त्यसलाई चाहिँ ल्यापटपमा हालेर अपलोड गरिरहनु समस्या हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यो प्लेटफर्मलाई चाहिँ मोबाइलमा पनि चलाउन मिल्ने र मोबाइलमा चाहिँ यो सबै फिचर्सहरू चल्छ। अब तपाईँले विशेष गरी सबमिसनको कुराहरूलाई चाहिँ टार्गेट गरेर चाहिँ हामीले मोबाइलको लागि पनि एन्ड्रोइड र आइओएस दुइटैको लागि चाहिँ सफ्टवेयर तयार गरेका छौँ। एन्ड्रोइडको लागि चाहिँ तपाईँलाई हामी सिधै डाउनलोड सेटअप फाइलै पठाउँछौँ, र आइओएसको लागि चाहिँ तपाईँलाई लिङ्क आउँछ, त्यो लिङ्कबाट चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। ओके, अब तपाईँको मोबाइलमा चाहिँ तपाईँले यो सी योर जब टास्क एन्ड इन्टरेक्ट भन्ने यो अप्सन चाहिँ मोबाइलको लागि डिजेबल हुन्छ। अप्सन चाहिँ देखिन्छ तर यो चाहिँ चल्दैन। यसलाई चलाउनको लागि चाहिँ सिधै हाम्रो गुगल च्याटसित लिङ्क भएको कारणले गर्दाखेरि हामी मिटिङहरू त्यसै गरी च्याटहरू सबै कुराहरू चाहिँ यहाँबाट गर्ने भएको कारणले गर्दाखेरि चाहिँ
तपाईले मोबाइलमा चाहिँ गुगल च्याट छुट्टै इन्स्टल गर्नुपर्ने हुन्छ, त्यो चाहिँ गर्नै पर्ने हुन्छ तपाईले। ओके, यति नै थियो। पीसीबाट चाहिँ तपाईले यसरी नै चलाउन सक्नुहुन्छ। यसमा केही समस्या भयो भने तपाईलाई यहाँनिर चाहिँ सबै कुराहरू दिएको छ। यसमा चाहिँ तपाईले कन्ट्याक्ट गरेर आफ्नो चाहिँ क्वेरीहरू राख्न सक्नुहुन्छ र त्यसको सोलुसन चाहिँ पाउन सक्नुहुन्छ। अब लागौ मोबाइलतर्फ। मोबाइलमा कस्तो देखिन्छ र यो चाहिँ कसरी चलाउने। विशेष गरी मोबाइलमा चाहिँ म सबमिसनको कुराहरू मात्रै गर्नेछु, अरू कुराहरू सेम नै हो। ओके, एन्ड्रोइड एप्समा आइसके पछाडि चाहिँ तपाईले यहाँनिर डाउनलोड गरेर राख्नु भएको हुन्छ र अब चाहिँ तपाईँ आफूले डाउनलोड गर्नुभएको तपाईँको डाउनलोड कहाँनिर हुन्छ, डाउनलोड फोल्डरमा जानु होला। डाउनलोड फोल्डरमा गइसकेपछि तपाईँले यहाँनिर नासाको लोगो सहितको नासा स्टाफ्स भन्ने एप देख्नुहुन्छ। यसमा चाहिँ क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि तपाईँलाई चाहिँ यो अननोन सोर्सबाट इन्स्टल गर्ने कि नगर्ने भनेर चाहिँ सोधेको हुन्छ। तपाईँले यसलाई चाहिँ अलो गर्नुपर्ने हुन्छ। एकचोटिको लागि चाहिँ सेटिङमा जानु होला। सेटिङमा क्लिक गरिसके पछाडि चाहिँ सेटिङमा क्लिक गर्नु होला र सेटिङमा क्लिक गरिसकेपछि चाहिँ यो अननोन एप्सलाई चाहिँ इन्स्टल गर्ने हो भनेर चाहिँ यसलाई अलो गरिदिनु होला र तपाईँले 3 सेकेन्ड कुरिसकेपछि यहाँ एक्सेप्ट भन्ने अप्सन खुल्छ र त्यसलाई चाहिँ एक्सेप्ट गर्नु होला र यसलाई ब्याक गर्नु होला र यसलाई इन्स्टल गर्नु होला। अब यहाँ चाहिँ इन्स्टल एनीवे गर्नु होला। र तपाईँको इन्स्टलिङ हुन्छ। इन्स्टलिङ भइसकेपछि यसले स्क्यान गर्छ। तपाईँकोमा यदि स्क्यानर छ भने स्क्यान गर्छ र स्क्यान गरिसकेपछि यसलाई ब्याक गरिदिनु होला अथवा त्यहीँबाट ओपन पनि गर्न सक्नुहुन्छ। यसलाई ब्याक गरिदिनु होला। ब्याक गरिसकेपछि तपाईँको नासाको लोगो सहितको एप्स त्यहाँनिर आउँछ, त्यसलाई क्लिक गरेर ओपन गर्नु होला। ओपन भइसकेपछि अघिको जस्तै नै छ। तपाईँको 3टा अप्सन आएको छ। लगइन गरेर लगइनबाट चाहिँ जान सक्नुहुन्छ। न्यू स्टाफ अथवा भिडियो ओपन गरेर भिडियो हेर्न सक्नुहुन्छ। न्यू स्टाफलाई रजिस्टर गर्न पनि सक्नुहुन्छ। 3टा अप्सन पीसीमा अघि जस्तो थियो त्यस्तै नै छ मोबाइलमा पनि। यसलाई लगइन गरेर गइसके पछाडि चाहिँ तपाईले लगइन गरिसकेपछि चाहिँ अघि जस्तो अप्सन खुलेको थियो त्यस्तै अप्सन पनि मोबाइलमा खुल्छ। सबै कुराहरू चाहिँ मोबाइलबाट एक्सेस गर्नु मिल्छ। विशेष गरी त्यो सुरुको अप्सन चाहिँ चल्दैन मोबाइलमा, अरू बाँकी सम्पूर्ण अप्सनहरू चल्छ। ओके, प्रोजेक्टहरू डाउनलोड पनि गर्न सक्नुहुन्छ यहाँबाट। कहिलेकाहीँ नेट नभएको बेलामा इमर्जेन्सी मोबाइलबाट डाउनलोड गरेर त्यसलाई चाहिँ एडिट गर्न पनि सकिन्छ। र डाटा सबमिट गर्नु परेमा डाटा सबमिसनको सबै कुराहरू, सबै बटनहरू चाहिँ यहाँनिर देखिन्छ। यही अनुसार नै क्लिक गरेर तपाईँले चाहिँ साइट रिपोर्टहरू, सबै कुराहरू, बिल सबमिसनहरू गर्न सक्नुहुन्छ। मोबाइलबाट चाहिँ यो काम गर्नलाई सजिलो हुन्छ। त्यो भएको कारणले मोबाइलको पनि सपोर्ट लिन सक्नुहुन्छ तपाईँले। अफिस इन्टरेक्टको लागि चाहिँ मोबाइलमा छुट्टै गुगल च्याट भन्ने सफ्टवेयर इन्स्टल गर्नु होला, एप्स इन्स्टल गर्नु होला। त्यो चाहिँ प्ले स्टोरमा पाउन सकिन्छ र त्यसले चाहिँ सहज गराउँछ वर्क्सको लागि चाहिँ। ओके, थ्याङ्क यू। यदि तपाईँहरू पनि आफ्नो कम्पनीमा यस्तै खालको चाहिँ सफ्टवेयर बनाउन चाहनुहुन्छ भने तपाईँले चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बरहरू चाहिँ डिस्क्रिप्सनमा हुन्छ। त्यसरी नै तपाईँले कन्ट्याक्ट गरेर चाहिँ आफ्नो कम्पनीको लागि सफ्टवेयरहरू बनाउन सक्नुहुन्छ। एकदम सुपथ मूल्यमा हामी यस्तै खालको एप्सहरू चाहिँ बनाउँछौँ। विभिन्न धेरै टाइप्सको एप्सहरू चाहिँ बनाइँदैन। यस्तो खालको अफिस म्यानेजमेन्ट सम्बन्धी एप्सहरू चाहिँ हामी बनाउँछौँ। त्यसको लागि चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।